अब हामी केमिकल थर्मोडायनामिक्स को नयाँ लेक्चर सुरु गर्न गइरहेका छौं र टपिकलाई अब हामीले इन्टरनल इनर्जी, ठीक छ, इन्टरनल इनर्जी है, जसलाई हामीले केले डिनोट गर्छौं त यो भन्दा अगाडि हामीले लेखेका थियौं E or U। हामी E धेरै जसो युज गर्छौं, त्यसैले U लाई हटाइदियो, E बाट युज गर्छौं। इन्टरनल इनर्जी भनेको के हो भन्दाखेरि कुनै पनि सिस्टम भित्र जति इनर्जी छ, all the energy possessed by a system, all the energy possessed by a system is called total energy। total energy जुन चाहिँ टोटल एनर्जी भनेको यसमा भएको जति पनि, जस्तै यसमा के हुन सक्छ त नि, यसमा के हुन सक्छ भन्दाखेरि न्यूक्लियर एनर्जी हुन सक्छ, यो भित्र के हुन सक्छ, न्यूक्लियर एनर्जी हुन सक्छ, काइनेटिक एनर्जी, पोटेंशियल एनर्जी, वाइब्रेशनल एनर्जी, अनि हीट एनर्जी, अनि त्यसबाट पोटेंशियल केमिकल बोन्ड एनर्जी, एसेक्ट्रा जति पनि एनर्जी छ त्यो टोटल एनर्जीले सबैको समलाई हामी के भन्छौं त नि, इन्टरनल एनर्जी भन्छौं। द एनर्जी स्टोर्ड विदिन अ सब्स्टेन्स, त्यसैले हामीले लेख्न सक्छौं यसको डेफिनेसन, द एनर्जी stored within a substance is called its internal energy। its internal energy है, त्यसलाई its value depends upon temperature, pressure, chemical nature and amount of substance। It is the sum of various It is the sum of various various types of energy associated with energy। यहाँ तल लेख्दियो अब associated with atoms and molecules, such as electronic energy, such as different type of energy लेख्दियो अब हैन, such as nuclear energy, EN गरेर डिनोट गर्ने पोटेंशियल एनर्जी, EP हैन, काइनेटिक एनर्जी, EK, ठीक छ। त्यसपछि न्यूक्लियर एनर्जी, काइनेटिक एनर्जी, पोटेंशियल एनर्जी, केमिकल बोन्ड एनर्जी,
EB EC लेख्दियौ एसेट्रा यसरी त लेख्न सकिन्छ कि सकिँदैन ठीक छ स्क्रिनशट गरेर राख्ने तिमीहरुले पनि फेरि त्यसपछि के गर्छौ भन्दाखेरि हामीले अब यसलाई के गर्छौ भन्दाखेरि त्यसपछि which is further the sum of transition vibration energy फलाना चिनानो गर्दाखेरि हामीले के लेख्न सक्छौ भन्दाखेरि equals to EM plus EP plus EK plus EC plus EV vibrational energy EV भयो rational energy ER भयो डट लेख्न सक्छौं हामीले यो भन्दा धेरै अरु के लेख्न सक्छौं डट सबै जति पनि एनर्जी त सबैले हामीले के गर्न सक्छौं त नि यसलाई गर्न सक्छौं अब इन्टरनल एनर्जी एज अ स्टेट फंक्शन भनेर आउँछ एउटा टपिक अर्को इन्टरनल एनर्जी एज अ स्टेट फंक्शन यहाँसम्म त एकदम क्लियर छ होला तिमीहरुलाई यहाँसम्म त एकदम क्लियर छ होला इन्टरनल एनर्जी भनेको के यसको कन्सेप्ट आइसक्यो होला तिमीहरुलाई इन्टरनल एनर्जी एज अ स्टेट फंक्शन internal energy as a state function internal energy as a state function हामीले अगाडि नै पढिसकेको स्टेट फंक्शन भनेको के हो internal energy is a state function as a state function भनेको is a state function internal energy लाई हामीले के गर्छौं भन्दा एक्ज्याक्टली नाप्न सक्दैनौं हैन पर्टिकुलरली नाप्न सक्दैनौं त्यसैले चेन्जलाई नापिन्छ इन्टरनल एनर्जी चेन्जलाई नापिन्छ र चेन्ज हुने बित्तिकै चेन्ज भन्ने बित्तिकै हामीले दुईटा कुरा याद गर्नुपर्छ एउटा छ इनिशियल स्टेट अर्को छ फाइनल स्टेट र इनिशियल स्टेट र फाइनल स्टेटमा जुन डिपेन्डेन्ट हुन्छ त्यो के हो त स्टेट फंक्शन त्यसैले इन्टरनल एनर्जी पनि इनिशियल स्टेट र फाइनल स्टेटमा के भएको छ भन्दाखेरि त नि चेन्ज के भन्छ डिपेन्ड गर्छ त्यसैले हामी के भन्छौं त नि इन्टरनल एनर्जी स्टेट फंक्शन हो भन्न खोजेको है चेन्ज हामीले इन्टरनल एनर्जी नाप्न सक्दैनौं इन्टरनल एनर्जी चेन्ज मात्रै नाप्न सक्छौं त्यसै कारणले गर्दाखेरि है त्यसैले लेखौ अब द इन्टरनल एनर्जी अफ अ definite the internal energy of a definite internal energy of a definite amount of a particular substance under a given condition of temperature and pressure always has a definite value right for example certain amount of carbon dioxide under given conditions हो भनेपछि कुनै पनि ग्यास कार्बन डाइअक्साइड कुनै पनि ग्यासलाई सर्टेन भोल्युम र सर्टेन टेम्परेचर दियो भने त्यसको इन्टरनल एनर्जी पनि सर्टेन हुन्छ हैन जस्तै कार्बन डाइअक्साइड या जस्तै एउटा कुरा मैले के भन्छु भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड मा चेन्ज गर्नको सर्टेन हिट दिनुपर्छ जस्तै मानिलियौ 200 डिग्री सेल्सियस मा यो चेन्ज हुन्छ तर 200 डिग्री सेल्सियस भन्दा कम भयो भने यो चेन्ज हुँदैन भन्दाखेरि क्याल्सियम कार्बोनेटको के छ त डिफिनिट इन्टरनल एनर्जी छ त्यो इन्टरनल एनर्जीलाई हल्लाउनु परेर कार्बन यो दुईटामा कार्बन क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज गर्नको लागि यसको इन्टरनल एनर्जी हल्लाउनु पर्छ त्यो इन्टरनल एनर्जी हल्लाउनको लागि 200 डिग्री सेल्सियस दिनुपर्छ भने डिफिनिट टेम्परेचर छ
मानौ है 200 डिग्री सेल्सियस भने ठीक छ भन्दाखेरि डिफिनिट भ्यालु भनेको छ फर एक्जाम्पल अ सर्टेन अमाउन्ट अफ carbon dioxide under given conditions of temperature and pressure will always have same internal energy irrespective of the manner by which it has been produced है कार्बन डाइअक्साइड कसरी प्रोड्युस भएको छ कार्बन प्लस अक्सिजन मिलेर कार्बन डाइअक्साइड बनेको छ भन्दाखेरि यसमा सर्टेन टेम्परेचर होला सर्टेन प्रेशर होला है यसको इन्टरनल त्यसलाई यसको पनि के हुने भयो त सर्टेन इन्टरनल एनर्जी के हुने भयो त नि हुने भयो यसको केही न केही डिफिनिट भ्यालु हुन्छ भन्न खोजेको छ अरु केही भनेको छैन है ठीक छ अब के हुन्छ भन्दाखेरि यो कसरी बनेको छ त त्यसमा फरक पर्दैन यसको पार्ट कसरी बनेको छ त्यसमा फरक पर्दैन भन्न खोजेको छ हेर त यो कार्बन डाइअक्साइड यसरी पनि बन्छ यो कार्बन डाइअक्साइड यसरी पनि बन्छ भन्न खोजेको छ आखिर हामीलाई कार्बन डाइअक्साइड नै बनाउनु छ कि छैन यसको तरिका र यसको तरिकामा फरक छ कि छैन भन्दाखेरि इनिशियल स्टेट र फाइनल स्टेटमा यो डिपेन्डेन्ट हुन्छ भनेको छ पार्टमा डिपेन्डेन्ट हुँदैन भनेको छ है यसरी बनोस् र यसरी बनोस् जसरी बनोस् कार्बन डाइअक्साइडको इन्टरनल एनर्जी के हुन्छ त सेम हुन जान्छ भन्न खोजेको छ त्यसैले हामीले लेख्न सक्छौं यसमा दिस इज एक्सप्रेस्ड बाइ सेइङ दैट internal energy is a state function that is property depends only on state of the system यदि हामीले ल अब हामी जाउँ अब इन्टरनल एनर्जी चेन्जमा इन्टरनल एनर्जी चेन्जमा अब इन्टरनल एनर्जी त हामीले भनिसक्यो स्टेट फंक्सन हो स्टेट फंक्सन हुने बित्तिकै त्यो केमा चेन्जेस हुन्छ त इनिशियल र फाइनलमा के हुन्छ त नि डिपेन्ड गर्छ त्यो हामीलाई थाहा छ त्यसैले हामी एउटा के गरौँ भन्दाखेरि ग्यासियस सिस्टम कन्सिडर अ ग्यासियस सिस्टम यसरी गरौँ कन्सिडर अ ग्यासियस सिस्टम P1 V1 T1 सिंपल यसलाई चेन्ज गर्यो P2 V2 T2 मा यो इनिशियल स्टेट यो फाइनल स्टेट
यो त्यसपछि इन्टरनल इनर्जी E1 इन्टरनल इनर्जी E2 छ भन्दाखेरि अब यसमा दुईटा कुरा के हुन्छ भन्दाखेरि तिमीहरुको दुईटा कुरा के हुन्छ भन्दाखेरि तिमीहरुको यसमा आउँछ यसमा के आउँछ भन्दाखेरि कि यहाँ है लेख्नको लागि पनि ठाउँ छोड्नु पर्यो होला कलाले दुईटा यस्तो ठीक छ यार अब यो E1 बाट E2 यो E1 बाट E2 की इनर्जी यसबाट लस हुन्छ कि इनर्जी के हुन्छ गेन हुन्छ दुईटा सिस्टम हुने भयो यसमा हैन इनर्जी डेल E is lost या डेल E is gained है डेल E is gained भन्दाखेरि के हुन्छ भन्दाखेरि या इंटरनल एनर्जी के हुन्छ त नि यसबाट के हुन्छ त नि कि इंटरनल एनर्जी लुज हुन्छ कि इंटरनल एनर्जी के हुन्छ त नि गेन हुन्छ भनेको छ भन्न खोजेको छ है यो दुईटा मध्ये एउटा के हुन सक्छ त नि स्टेट यो इनिशियल स्टेट देखि फाइनल स्टेटमा पुग्नको लागि यहाँ एउटा के छ त दुईटा कन्डिसन राखेको छ कि एनर्जी गेन गर्छ कि एनर्जी लुज गर्छ दुईटा केस हुन्छ है भन्न खोजेको यो यसरी हुन्छ अब यसमा के हुन्छ भन्दाखेरि when the state of system changes internal energy also change from E1 to E2 from E1 to E2 the change of internal energy the change of internal energy change के हुन्छ त नि E2 minus E1 हो E2 minus E1 ले हामीले के डिनोट गर्न सक्छौं त यता नलेखे यता लेख्यो डेल E भनेको यो दुईटाको चेन्जले हामीले के गर्छ त नि डेल E हामीले के गरेको छ भन्दाखेरि राखेको छौं E2 minus E1 लाई स्मल चेन्ज भनेको डेल भनेको स्मल चेन्ज भनिन्छ ठीक छ है is either lost or gained during the state change भन्न खोजेको यो हो स्टेट चेन्ज हुँदाखेरि कि डेली लस्ट हुन्छ कि डेली गेन हुन्छ भन्न खोजेको छ है अब यहाँ लेख्दा जाऊ अब यसमा के लेख्दै जाने भन्दाखेरि अब कन्डिसन्स छ सिम्पल यसरी यहाँ भन्दा पनि पहिला के लेखौ भन्दाखेरि द लस अर गेन of energy daily can easily be measured while E1 and E2 are intermediate and unknown intermediate भन्दैछु सरी immeasurable and unknown immeasurable and unknown immeasurable and unknown त्यसैले के भन्न सकिन्छ भन्दाखेरि
ए नम्बरमा अब यो यसमा के भनेको छ भन्दाखेरि लस अर गेन अफ एनर्जी डेल ई क्यान बी मेजर्ड। डेल ई लाई मेजर गर्न सकिन्छ किन भन्दाखेरि यसले एउटा स्टेटबाट अर्को स्टेटमा के गरेको छ भन्दाखेरि चेन्ज गरेको छ। यो दुईटा त तत्काल अननोन छ तैपनि एक ठाउँबाट अर्को ठाउँमा गएको छ। यो जानलाई चाहिँ हामीले के गर्न सक्छौं भने मेजर गर्न सक्छौं भनेको छ। when del E is lost the internal energy, when del E is lost, when del E is lost, internal energy of the system, internal energy of the system decreases, so E2 is more than E1. internal energy decrease भयो भने E2 more than E1 हुन्छ भन्न खोजेको छ है। E2 is more than E1 but therefore system has greater energy. Therefore system has greater energy, system has greater internal energy, system has greater internal energy in final state than initial state. Therefore E2 is greater than E1 and del E equals to E final minus E initial. E final minus E initial यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि E2 minus E1 पनि लेख्न सक्छौं, E2 minus E1 पनि लेख्न सक्छौं इक्वल्स टु र यो यसको साइन के हुन्छ त नेगेटिभ हुन्छ, यसको साइन के हुन्छ नेगेटिभ हुन्छ भन्न खोजेको छ। त्यस्तै therefore अब यहाँ के लेख्न सकिन्छ त नि therefore when energy is lost by the system del E is negative. Del E is negative. Energy system loss भयो भने del E जहिले पनि के हुन्छ त नेगेटिभ हुन्छ किन E2 is greater than E1. Final state is always greater than initial. B नम्बरमा के हुन्छ भन्दाखेरि when del E is gained when del E is gained internal, when del E is gained internal, when del E is gained the internal energy of the system increases, so E1 is more than E2, therefore system has
सरी अलिकति मिस्टेक भएको छ यहाँ। यहाँ E1 is more than E2, therefore system has less energy सबै उल्टो भएछ है, सरी। E1 minus E2 initial final E1 minus E2 यसरी E2 minus E1 नै हुन्छ यो फाइनल। चेन्ज त यसमै चेन्ज हुन्छ नि हैन। E2 is more than E1, therefore system has greater internal energy sorry my mistake, लेख्नले मिस्टेक भएको छ। greater internal energy in final state than initial state, therefore E2 is greater than E1 and del E equals to E final minus E initial equals to E2 minus E1 positive sign, therefore work energy gained by the system del E is positive भन्न खोजेको छ है। ल आजलाई यति गरौँ। त्यसपछि अब अर्को क्लासमा हामीले फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्छौं है।